अहिले भने यहाँ एमटिवाइस डिफानीका खेलाडीले खेल सुरुवातीको केही बेरपछि नै यहाँ पहिलो फ्रिकिक प्रहार गर्ने मौका पाएको छ। दर्शकबिन स्वागत छ तपाईँलाई आजको यस प्रसारणमा च्याङ्गा बस्ती दुर्गा मन्दिर खेल मैदानको यो खेल तपाईँले हेर्दै हुनुहुन्छ। यहाँ मैरुन जर्सीमा हेर्दै हुनुहुन्छ एमटिवाइस निर्फानीका खेलाडीहरू भने यहाँ सेतो जर्सीमा हेर्दै हुनुहुन्छ लालीगुराँस एफसीका खेलाडीहरू। अहिले भने यहाँ लालीगुराँस एफसीको खुट्टामा बल रहेको छ। लालीगुराँस एफसीका खेलाडी यहाँ लामो प्रहार गरेका थिए तर अलिकति गोल पोस्टबाट माथि। अहिले भने एमटिवाइस निर्फानीको खुट्टामा बल रहेको छ र यहाँ ब्याक पास गरेका छन् दुवै दलका खेलाडीहरू। आजको खेल एकदमै उत्कृष्ट खेल रहेको छ। लामो पास लाग्दै पासले त गोल तर यहाँ एम्पायरले सिटी बनाइरहेको छ। यहाँ अफसाइड यहाँ धेरै राम्रो अवसर पाएको थियो एमटिओएस निर्पानीले तर गोल पनि गरेको थियो तर अलिकति अफसाइड भएकोले गोल भने हुन सकेन। यहाँ अहिले सेप्सीका खेलाडी राम्रो प्रहार गरेका थिए तर बल छिराउन सकेन। यहाँ अहिले एमटिओएसका निर्पानीका खेलाडीको खुट्टामा बल धेरै राम्रो प्रयास तर यहाँ कता कताबाट जोडिनुहुनेछ। सुन्दर मौका थियो गोलकिपर अगाडि आएर बल रक्षा गरेको छ। राम्रो पास लालीगुराँसको यो तर प्रहार क्यातुलो प्रहार लालीगुराँस एफसीको खेलाडीको राम्रो प्रहार राम्रो पास थियो तर प्रहार गर्न सकेन यहाँ लालीगुराँस एफसीका खेलाडी। एन्टिभाइसका खेलाडी यहाँ गोलकिपरलाई येलो कार्ड गोलकिपरको फल पछि यहाँ गोलपोस्टको नजिकबाट फ्रिकिक प्रहार गर्दै एमटिओएस निर्फानीका खेलाडीहरू प्रहार गरेका थिए तर सिधै गोलपोस्टबाट माने। भएको छ र अहिलेसम्मको फलाफल स्कोर भने दुवै पक्ष 0-0 रहेको छ। र उहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र आजको खेलहरू साथीहरूलाई पनि देखाउनको लागि तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। त्यस्तो
राम्रो प्रहार गरेका थिए यहाँ एमटी वाइस निर्फानीका खेलाडीले, तर र अहिले भने मध्यान्तर भएको छ र अहिलेसम्मको खेलको स्कोर भने 0-0 भएको छ। च्याङ्गा बस्ती दुर्गा मन्दिरको यो खेल मैदानबाट यहाँ अहिले लाली गुराँस एफसीले बल चलाइसकेका छन् भने सिधै गोलकिपरले बल नियन्त्रणमा लिएका छन् एमटिओएस निर्पानीको खेलाडीका। गोलकिपरले अहिले एमटिओएस निर्पानीको खुट्टामा बल, राम्रो पास खेल्दै एमटिओएस निर्पानीका खेलाडी, राम्रो पास हुनसक्छ यो जर्सी नम्बर 7 दिएका थिए तर यहाँ प्रहार गरेका थिए। पहिलो मध्यान्तरपछिको पहिलो कर्नर किक प्रहार एमटिओएस निर्पानीले, तर सजिलै बल नियन्त्रणमा लिएका छ यहाँ लालीगुराँस एफसीका खेलाडीले। फेरि अहिले लालीगुराँस एफसीको खुट्टामा बल, राम्रो पास लालीगुराँस एफसीले गरेका छन् भने यहाँ यो च्याङ्गामा बस्ती जुन दुर्गा मन्दिरको यो खेल मैदान, यो अहिले सुन्दर चान्स हुनसक्छ तर यहाँ गोलकिपरै अगाडि आएर बचाउ गरेका छन् यहाँ एमटी वाइस निर्फानीका गोलकिपर, राम्रो बचाउ गर्दै यहाँ लालीगुराँस एफसी लगातार मध्यान्तरपछिको खेलमा दबाब बनाउँदै एमटी वाइस निर्फानीका खेलाडीहरूमाथि। सुन्दर गोल, सुन्दर गोल। सुन्दर गोल, सुन्दर गोल। र यहाँ भने अहिले एमटी वाइस निर्पानीका खेलाडीले एकदम राम्रो तालमेल गरेर एक गोल गर्न सफल, एक गोल लालीगुराँस एफसी 0 गोल। फेरि अर्को मौका यहाँ एमटी वाइस निर्पानीको लागि, राम्रो प्रहार गरेका थिए तर अलिकति बल गोल पोस्टदेखि बाहिर जान पुगेको छ। राम्रो प्रहार गरेको, धेरै राम्रो प्रहार थियो यहाँ जर्सी नम्बर 7 एमटी वाइसका खेलाडी, तर अलिकति गोल पोस्ट र गोलको जज मिलाउन सकेनन् र गोल पोस्टबाट बाहिरिन पुगेको छ बल। यहाँ लालीगुराँस एफसी खेलाडीहरू पनि राम्रो प्रहार, राम्रो चान्स हुन सक्छ, राम्रो मौका हुन सक्छ यो एमटी वाइसको लागि। अर्को फेरि पनि गोल भएको छ यहाँ।
पनि गोल भएको छ यहाँ एमटी वाइज निपानीले फेरि पनि लगत्तै अर्को गोल गर्न पुगेको छ दर्शकहरुको उत्साह हेर्न सक्नुहुनेछ है अरे हाँ हारे मान फिर प्रहार तो गरेका थिए र अलिकति गोल पोस्ट देखि बाहिर नपुगेको छ एकदमै सुन्दर खेल आजको यो चेन्ना बस्ती जुन दुर्गा मन्दिर खेल मैदानको यो खेल एमटी वाइस नै पानी बनाम लालीगुराँस एफसीको बिच अनि मध्यान्तरभन्दा पछाडिको खेल भइरहेको छ र मध्यान्तरसम्म कुनै पनि पक्षबाट गोल हुन सकेको थिएन भने मध्यान्तरपछि लगातार एमटिओएस निरपानीले दुई गोल गरिसकेका छन् र अहिलेसम्मको स्कोर भने एमटिओएस निरपानी दुई गोल लालीगुराँस एफसी शून्य गोल चोइस निर पानी दुई गोल लालीगुराँस एफसी शून्य गोल फेरि लगातार यहाँ अहिले एमटी वाइजको खुट्टामा बल राम्रो प्रहार Thank you.
अहिले एमपी वाइजको खुट्टामा बल राम्रो पास हुन सक्थ्यो तर यहाँ सजिलै प्रहार गर्न दिएनन् लालीगुराँस एफसीका खेलाडीले. फेरि पनि एमपी वाइज नेपाली खुट्टा बल यो सुन्दर चान्स हुन सक्छ अझै पनि एमपी वाइजको लागि, तर सजिलै गोल किपरले बल नियन्त्रणमा लिएको छ. अहिले भने लालीगुराँस एफसीको खुट्टामा बल अगाडि लामो पास खेल्दै लालीगुराँस एफसीका खेलाडी लालीगुराँसको लागि यो सुन्दर अवसर प्रहार पनि सुन्दर प्रहार थियो तर अलिकति गोल पोस्टबाट बाहिर बल जान पुगेको. र यसै सँगसँगै आजको खेलको समाप्ति भएको छ.